नमस्कार, म मदन कृष्ण श्रेष्ठ। लास्ट टाइम जुलाई 4 न्युयोर्क आउँदाखेरि व्हाइट हिमालको अफिसमा पसेर हेरेको थिएँ, राम्रो लागेको थियो। अहिले 2 वर्ष पुग्यो भन्ने कुरा थाहा पाएँ, धेरै खुसी लाग्यो। धेरै धेरै बधाई छ 2 वर्ष पुरा हुन सकेकोमा। र यो व्हाइट हिमाल टेलिभिजनले अमेरिकामा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल लगायत अन्तर्राष्ट्रिय सबै सन्देशहरू, ताजा सन्देशहरू पुर्याउन सकिरहोस्, मनोरञ्जन दिलाउन सकिरहोस्, देशमा नेपालमा डेमोक्रेसी अझै पनि गाह्रो अवस्थामै छ, त्यति सजिलो अवस्था अझै पनि छैन। डेमोक्रेसी बिना मानिसले मानिस भएर जन्मेर मानिस भएर बाँच्नु पाउँदैन भन्ने लाग्छ मलाई। त्यसकारण डेमोक्रेसीको लागि नेपाली जनमानसमा डेमोक्रेसीको महत्त्व बुझाउनको लागि कामहरू गर्दै जाओस्। अमेरिकामा बसेको नेपालीहरूलाई त डेमोक्रेसी सम्बन्धी केही भन्न जरुरी नै छैन, सबै भुक्तभोगी भोगेकै हुनुहुन्छ, यसको अनुभव गरिरहनुभएको छ। तर नेपालमा अझै पनि डेमोक्रेसीको महत्त्व बुझाउन अझै पनि बाँकी नै छ। डेमोक्रेसीको लागि पहल गर्दै जानुहोला, मनोरञ्जन पनि स्वस्थ मनोरञ्जन दिनुहोला र ताजा सन्देशहरू पनि दिएर अपडेट गराउनुहोला। यसको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।